यो चाहिँ अर्जेवाको बाटो हो हैन। म चाहिँ यो बाटो आएको हेर्नुस् हैन। यस्तो अप्ठ्यारो छ कि भाइ गाइस, यस्तो अप्ठ्यारो छ कि कोही पनि यो बाटो चाहिँ कोही पनि नआउनु क्या। मैले जहाँसम्म भन्छु हैन, यो बाटो चाहिँ कोही पनि नआउनु हैन। यस्तो छ कि यो बाटो हैन। यहाँनिर यस्तो जङ्गल छ, यस्तो जङ्गल छ हैन। त्यो जङ्गलको पनि अब यस्तो यस्तो बनिरहेको छ क्या, त्यहाँ गोड जस्तो छ क्या, माथि देख्नु भएको छ हैन। यस्तो छ कि गाइस यो बाटो हैन। म कुन तरिकाले आएँ, सायद म भिडियो गरेर आएको भाइ देख्नुहुन्थ्यो होला त्यो बाटो कस्तो छ भनेको, तपाईँले देखिसक्नुभयो हैन। मेरो बाइक यहाँ छ क्या गाइस, ल हेर्नुहोस् यहाँ छ मेरो बाइक चाहिँ हैन। अब म चाहिँ यहाँबाट चाहिँ तपाईँलाई चाहिँ यो बाटो देखाउँदै यो भिडियो गराउँदै जान्छु हैन। तपाईँले चाहिँ हेरिदिनु हैन। एकचोटि बाटो हेर्नुहोस्, बर्खा मासको बाटो कस्तो छ, त्यही अनुसारले तपाईँले पनि थाहा पाउनुहुन्छ हैन बाटो कस्तो छ भन्नेमा हैन। बाटो त यस्तो छ कि यस्तो छ कि यस्तो छ कि कुरै नगर्नु क्या। बाटोको त कुरै नगर्नु क्या। बाटो त त्यस्तो छ क्या, हेर्नु न। यस्तो बबाल भयो कि, यस्तो बबाल हो कि गाइस होइन। राम राम यस्तो छ कि यो बाटो चाहिँ म भन्छु, यो बाटो चाहिँ कोही पनि नआउनु कि। यो होइन अर्जेवाको बाटो चाहिँ कोही पनि नआउनु के। आमा तर थोरै भएपछि हिम्मत हान्नु होइन। अब मैले चाहिँ तपाईँलाई चाहिँ यो बाटो लगेर जान्छु होइन। यो बाटो लगेर जान्छु, यो बाटो बाइकमा लगेर जान्छु। तपाईँलाई भिडियो पनि मनोरञ्जन दिन्छु होइन। यो बाटो हेर्दै जानुहोस् कस्तो छ है। अब हामी चाहिँ यो बाटो जान्छौँ होइन गाइस होइन। मेरो हिरो चाहिँ यहाँ छ क्या। मेरो हिरो चाहिँ यहाँ छन् होइन। मेरो हिरो चाहिँ यहाँ बसिरहेछन् होइन। भन्दा मलाई चाहिँ दुःख सुखमा साथ दिइरहेछन् यिनले चाहिँ जोस् होइन। अब म चाहिँ यहाँ यस्तो बडा मुस्किलले आएको कि, यस्तो बडा मुस्किलले आएको कि ब्रेक लगाउँदै हो क्या, हलु हलु। तपाईँलाई चाहिँ मैले यहाँबाट चाहिँ भिडियो देखाउँदै गइरहेको छु होइन। ओ माई गड, यहाँ आएछु भने चाहिँ ठन्ना हेर। लगाइ हेर्नुहोस् बाटो कस्तो छ नि। तपाईँलाई कहाँबाट हालौँ, म यहाँबाट हालौँ कि कता हालौँ हेर्नुहोस् त्यो बाटो कस्तो छ लेन। ओ माई गड, ओ माई गड, ओ माई गड। यस्तो बाटो तपाईँले कसरी झार्नु सक्नुहुन्छ, बाइक कसरी दिन सक्नुहुन्छ, आफै मूल्याङ्कन गर्नु क्या। हेर्नुहोस् त्यो बाटो कस्तो छ। ए राम राम राम, ए हरे हरे हरे। त्यो वन जङ्गल छ होइन। यस्तो बाटो आइरहेको छु गाइज होइन। म चाहिँ अब लाइक सब्सक्राइब कमेन्ट त पक्कै नै बन्ला होइन। यो बाटो आउँदाखेरि चाहिँ अब तपाईँले पनि देखिसक्नु भएको छ यो बाटो कस्तो छ होइन। ओ माई गड, ओहो आमा ओहो गाडी हो त मान सुजुकी। कहिले काहीँ यस्तै हुन्छ अब बोल्दा होइन। त्यस्तै हो अब। यस्तो बाटो त म फर्स्टसँग आएँ कि हेर। मैले त मेरो घरमा उतातिर चाहिँ गाई चाहिँ होइन पानी परेको थिएन क्या। हल्का घाम लागिरहेको थियो अनि घाम लाउने अस्ताउने गरिरहेको थियो क्या। मलाई त सायद आज पानी आउँदैन होला भन्ने जस्तो भएर हिँडिहालेँ क्या। हिँड्दाखेरि बिच बाटोमा आउँदाखेरि चाहिँ यस्तरी पानी आयो थियो। यस्तो हिलो छ बाटो हेर्नुहोस् होइन। ल्याउनुहोस् यो बाटो हेर्नुहोस् तपाईँले होइन। आफै मूल्याङ्कन गर्नुहोस् यो बाटो कस्तो छ। यस्तो बाटोमा चाहिँ कसरी ल्याएर हिँडेको छु म चाहिँ होइन। कसरी ल्याएर हिँड्यौँला मैले चाहिँ, मलाई कति गाह्रो भयो होला त्यो आफै विचार गर्नुहोस् होइन। मलाई चाहिँ यस्तो हुन्छ कि कुनै चिजमा नि हरेस नखाउँ गरौँ भन्ने हुन्छ क्या। किनकि आफूले गरिसकेपछि जे कुरा पनि सफलता मिल्छ र सफल पाइन्छ भन्ने चाहिँ त्यो मेरो धारणा बोकेर सधैँ हिँडिरहन्छु मैले चाहिँ होइन। बाफे हेर्नु न कस्तो छ बाटो। यो त अलिक चिप्लो छैन यहाँ हेर्नुहोस्। यो पानीले यस्तो गराएको छ।
माथिको बाटो देख्नुहुन्थ्यो नि गाइज होइन, तपाईँ चिप्नुहुन्थ्यो क्या। सायद मैले त्यो त भिडियो गरेन किनकि म त्यसमा चाहिँ होइन हिलो छ, बाइक चिप्लिन्छ, कस्तो छ बाटो होइन। अब लड्न नि पाएँ, लडिसकेपछि अब क्यामेरा फुट्ला होइन केही होला, त्यस कारणले चाहिँ मैले तपाईँलाई चाहिँ त्यो बाटो चाहिँ भिडियो बनाएर त्यो बाटो देखाउँदै ल्याउन सकिनँ होइन। त्यो म चाहन्छु। यस्तो छ के बाटो, माइ गड। कुनै दिन यो बाटोमा मान्छेले यस्तो गाइज होइन, यस्तो बाइक कुदाएर हिँडिन्थ्यो कि यो बाटो यस्तो दामी थियो कि। तर अहिले हेर्नुहोस् न कस्तो छ। हेर राम्रो राम्रो ओहो हे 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 हे। आमामा यो बाटो त लाइफमा यो बाटो राम्रो बनाए पनि म त यो बाटो त लाइफमा हिँड्दिनँ क्या गाइस होइन। यस्तो भयो नि सके एउटा साथी भएको भए हेल्प पाउँथ्यो होला क्या। म एक्लै हिँडिरहेको छु क्या, एक्लै। यस्तो बाटो होइन गाइस, हेर्नु न कस्तो फत्तै ओह्रालो छ क्या गाइस। यस्तो बाटोमा चाहिँ कसरी हिँड्नु क्या ल्याउनु छ। ओ माइ गड ओहो, गाडी त यो बाटो गएको रे होइन। उता बुटोल जाने बाटो चाहिँ ब्लक भएर चाहिँ यो बाटो चाहिँ गएको रे, गाडीहरू चाहिँ यही बाटो हिँडेको रे। तर गाडीमा त गइहाल्छ नि, तर बाइकमा त हुँदैन नि त। अब त्यतिखेर त अब घाम हल्का लगाइरहेको थियो, त्यतिखेर बाटो पनि ठिकै थियो होला। अहिले पानीले गर्दा चाहिँ बाटो चाहिँ यस्तो भयो होइन। तर केही छैन, यस्तो बाटो छ होइन। दुई चार शब्द त बोल्नै पर्छ होइन, दुई चार शब्द त भन्नै पर्छ होइन। किन नबोली हिँड्दा पनि त केही मजा हुँदैन यस्तो बाटोमा होइन। यस्तो बाटोमा हिँडिरहेको छ, केही पनि बोलेको छैन, कसरी हिँडेको छ भन्ने नि हुन्छ तपाईँलाई। किनकि तपाईँलाई पनि केही कुरा बताउँ होइन र। अनि बल्ल उफ ल्याउनुहोस्, यहाँ चाहिँ म कसरी लाने। ओ माइ ल्याउनु आफै ल्याउनु। यस्तो छ क्या बाटो ल्याउनुहोस्। आज म पल्टिन्थेँ क्या, धन्न कस्तो गरेर अडियो या। माइ गड के भएको यार यस्तो। म चाहिँ माथिबाट ठ्याक्कै अब यो खोलो छ नि गाई, त्यो खोलो होइन। ओहो आमाको छ। ल्याउनुहोस् गाइस। ओ माइ गड ओहो कहिले पनि एक दुईमा तिनमा गियरमा कहिले पनि गियरमा राखेर चाहिँ क्लच चापेर चाहिँ बेटर नहुँदैन, रेस्ट चाहिँ दिन हुँदैन। किनकि क्लचले जान्छ होइन। मैले भर्खर त्यस्तै गर्दाखेरि चाहिँ कतै जाने कि भन्ने डर हुन्छ। तर चाहिँ गाइड 220 होइन 180 को चाहिँ यस्तो हो कि हल्का हाफ गियर चापेर पनि हामीले चलाउन सकिन्छ। किनकि गियर झ्याप्पा क्लच झ्याप्पा जाँदैन होइन। हाफ गियर चापेर पनि रेस दिएर पनि चलाउन सकिन्छ। तर त्यसरी जाँदैन, तर गयो भने चाहिँ गाइड सबै जान्छ है। त्यही भएर चाहिँ अब ओ माइ गड होइन त गाइड, यो खोलो चाहिँ कसरी तार्ने हो। जुत्ता भिज्छ होइन। अब जुत्ता भिजे पनि फेरि तारिक जोग्छ त यार, के गर्ने हो। सक्सेसफुल गाइज, सक्सेसफुल। ओ माई गॉड
ओ माई गॉड के हो गाइस यो ल्याउनुहोस् गाइस आमाइको छोरा यस्तो छ क्या बाटो हेर्नुहोस् न गाइस म माथि थिएँ क्या होइन अब यो जुन हामी यो खोलो तर्यौँ नि गाइस होइन यो हामी खोलो तर्यौँ नि होइन यो खोलो तरेपछि हामी चाहिँ अब यहाँबाट उता चाहिँ आप्चुरको गाउँ पर्छ गुल्मी हुन गुल्मी चाहिँ हो तर यहाँबाट उता आप्चुर पर्छ है ल हेर्नुहोस् बाटो यस्तो छ होइन यस्तो बाटोमा पनि मैले चाहिँ होइन उताको बाटो ब्लक भएर यताको बाटो चाहिँ यसरी जानु परेको छ होइन ब्लक भएर अब पहिरो गयो होइन त्यही भएर नि यहाँ यस्तो छ बाटो तपाईँलाई यो सिन देखिरहेको छु यसमा त एक लाइक कमेन्ट सब्सक्राइब त बन्ता होइन ल गाइस म चाहिँ मेरो कान्छी उताले चाहिँ यहाँ छन् होइन हिलै हिलै भएको छ बाइक पनि ल अब म यहाँबाट चाहिँ अब सिधै आप्चुर जान्छु आप्चुर गएर चाहिँ हल्का भोक लाग्यो जस्तो पनि भएको छ होइन केही नास्ता खान्छु होइन आप्चुर हल्का बजार छ क्या त्यहाँ चाहिँ होइन अनि त्यहाँ गएर मैले त्यहाँ क्यामेरा बन्द गर्छु त्यहाँबाट फेरि म सिधै तल्लोफाँड झर्छु होइन गाई तल्लोफाँड झरिसकेपछि त्यहाँबाट फेरि म भिडियो बनाएर सिधै इन्द्रगोडा पुग्छु है त ओ माई गॉड ओहो म हल्का रुजेको पनि छु गाई छ होइन के गर्ने अब भनिन्छ नि मर्दाको छोरो हिम्मत नहार्नु अगाडि बढिरहनु एक दिन न एक दिन सफल त मिल्छ भनिन्छ नि त्यस्तै हो मलाई लागेको थिएन कि गाई छैन मैले यो बाटो जान्छु यो बाटो म कट्छु यो बाटो मैले कटाउँछु भनेर मलाई अलिकति नि लागेको थिएन क्या सायद म चाहिँ कहाँ गएर म बाइक गुल्टाउँछु कहाँ गएर म बाइक खसाल्छु भन्ने चाहिँ मेरो सोच थियो होइन मैले त्यस्तो त हेर्नु न त्यो त सोचेर चाहिँ हिँडिरहेको थिएँ क्या होइन तर पनि अब बाटो अनुसार आफूले गाडी चलाइयो भने नि कहीँ पनि कतै केही हुँदैन भन्ने चाहिँ मेरो धारणा होइन हुन पनि हुँदैन अब बाटो यस्तो अप्ठ्यारो छ खतरा भुत्रु पराएर होइन हुन्छ नि अब जता पनि अब बाइकलाई पनि जता नामको त्यतै लगाएर हिँड्ने हो नि किन बाइक पनि बिग्रिन्छ होइन किनकि बाइकलाई पनि हामीले सबै कुरामा ध्यान दिनुपर्छ किनकि यहीँ छ र हामी यसरी हिँडिरहेको हुन्छ होइन सायद मेरो क्यामेरामा चाहिँ कसैको फोन आयो होला गाइस होइन म चाहिँ अलि फोन हाने हो अब अहिले चाहिँ म यस्तो बाटोमा छु तर यस्तो बाटोमा चाहिँ मैले चाहिँ फोन चाहिँ उठाउँदिनँ त्यो छ हेर्नु कसरी जाने कि यो बाटो कसरी ओहो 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 ओ मेरो खै ओ मेरो आमै ओ मेरो कान्छु तिमी त यसो त नगर न कान्छी ल्याउनुहोस् है यस्तो बाटो आउनु पर्छ भने चाहिँ अब यो बाटो चाहिँ दुईजनामा चाहिँ कहिले आउन सकिन्छ ल भन्नुहोस् यो बाटोमा दुईजनालाई आफ्नो फ्यामिलीलाई ल्याएर चाहिँ बाइकमा चाहिँ हिँड्न सकिन्छ आफै मूल्याङ्कन गर्नुहोस् होइन सकिँदैन नि त गाइस होइन ओ माई गॉड हामी गाइस म तपाईँलाई एउटा हामी आउने बाटो पनि देखाउँछु होइन किनकि यो बाटो पहिला नखन्दा पहिलाको त्यो बेलामा चाहिँ किनकि बाटो थिएन नि त तपाईँलाई म अलि पर गएपछि देखाउँछु यहाँबाट हो कि कहाँबाट हो अलि पराएर हो क्या अनि यहीँबाट हो क्या कहाँबाट हो अलि उताबाट हो कि यहीँबाट हो यहीँबाट होला होइन यहाँ होइन
हेर्नुहोस् गाइस, यस्तो छ बाटो, यस्तो छ, यस्तो बाटोमा चाहिँ स्टार्ट भयो, बन्द भयो त। बाटो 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 यस्तो छ बाटो, हे भगवान्। हामी चाहिँ गाई छैन, यही बाटो हो क्या, यहाँबाट सट्टा माथि गइन्छ होइन, यहाँबाट निस्किन्छौँ हामी चाहिँ होइन। यो बाटो हुँदै हामी पहिला यो माथिको यो वन छ नि, यो वन हुँदै हामी आउँथ्यौँ होइन। अहिले त मोटर बाटो, तर यो बाटो पनि हिँड्छन्, तर योबाट त गाडी हिँड्छ, मान्छेहरू हुन्छ। कतिपय त म यस्तो भन्छु कि होइन, हो नि अर्जेवाको माथि जुन मैले माथि अर्जेवाबाट चाहिँ यति यस्तो बाटो चाहिँ होइन, यस्तो ठाउँमा चाहिँ पढ्न आउँछन् कि अलि होइन आफ्टरमा। तर यही बाटो होइन, 5 बजी 4 बजी छुट्टी हुन्छ होला गाई चाहिँ, 4 बजी कति बजी छुट्टी हुन्छ, अनि यही बाटो चाहिँ हिँड्छन् क्या। म चाहिँ यो बाटो चाहिँ कसैले मारे पनि नथाउने बाटो हो क्या त्यो। हेर्नुहोस् क्या, यो बाटो त अब जानै पर्यो बिस्तारै भए पनि होइन। हेर्नुहोस् तार कस्तो नाचिरहेको कि लेन। देख्नु भएको छ कि हो, त्यस्तै त हो नि यार बाटो, त्यस्तो बाटोमा यार भगवान्। एउटा हालौँ न, हो ओ माई गॉड, गाई छैन कस्तो क्यामेरा खत्तै खसो के यार। वहाँ माथिबाट आएको क्या, म चाहिँ वहाँ माथिबाट आएको होइन। ल्याइन यस्तो बाटो छ, ल्याइनुहोस् अन्त मेरो बाइक त्यहाँ छ होइन। ए आमा हो तेरिका, ए आमा हो नि हेट। के हो भगवान् यस्तो यार। कस्तो त्यो खाल्टोमा परेँ क्या म चाहिँ यार, धन्न ब्याग यार तल गएन यार। हेट तेरी यार, जय बाबा बचायो भगवान्। जसले सत्य गरेर हिँडेको छ त्यसलाई भगवान्ले माथिबाट चाहिँ दिनुहुन्छ क्या यार आशीर्वाद। यार
म चाहिँ गाइस केही बोल्न सकिनँ होइन, म चाहिँ केही पनि बोल्न सकिनँ होइन, किनकि त्यस्तो बाटो होइन भन्न बाँचेँ होइन। तर आज केही न केही त्यो बाटोबाट तल गएको भए आज के हुन्थ्यो होइन। यो बाटो आउने नहुने हो क्या गाइस, म यो खासमा यो बाटो आउने नहुने हो। त्यसो गाइस होइन के भन्नु क्या, बाटो यस्तो भएपछि अब कतै दोष दिनु र होइन। उसो कहाँ कता हालेँ मैले चाहिँ। कुनैबाट हाल्छ जे भए पनि अस्ति डर लाग्यो मलाई थियो। पल्टे पनि कुनैमै पल्टिन्छ होइन, लडे पनि कुनैमा लडोस् गरोस् पनि त्यो त यार। बाटो देख्नु भएको छ क्या, हामीले कामै नगरेपछि त्यस्तै हो यार। हजुरको बाजे आउनुभयो, बाजेहरू के हो होइन। यसो 12 बजिरहेको छ होइन, मजाले कता हामी त्यहाँ गहिरो रहेछ, उता माथि हाल्नुपर्ने रहेछ क्या यार। राम राम राम। कहाँ पुग्ने हो बाजे? कहाँ? अर्जे अर्जेबाट होइन। यस्तो बाटो जिन्दगी आउनु पुगेन यो बाटो त। म चाहिँ वामी टक्सर हो, त्यो त शान्तिबाट जाने बाटो चाहिँ पहिरो लगिदिएर बोलो गराएछ गरे। हे भगवान् अब त खै यहाँबाट उता त राम्रै होला क्या बाटो त। मेरो भिरखानी हो। यहीँ त हो क्या, हामी यहीँ त हो के अरे। ल राम्रोसँग जानु है ल। बाजे पनि अर्जे भाइहरू जाने होइन। अर्जे भाइ के भने हामी आउँदैन त्यो ठ्याक्क त्यो ठाउँको चाहिँ म अर्जे भाइ भनेको के साथी भिडियोमा पनि होइन। साथीले यसलाई अर्जे भाइ हामी जेसीको भन्नु छैन, ठाउँको नाम थाहा छ। अब त मुख आएको छैन, पेटमा आएको छ त्यस्तो त भने होइन। हेर्नुहोस् गाई बाटो कस्तो छ कि। ओहो हेर्नुहोस् है, साँच्ची हुन्छ। ओहो हेर्नुहोस् गाइस कसरी चिज है। त्यो त चिफै चिफिसकै होइन। Oh my god.
पहिला गाई चाहिँ होइन हामी चाहिँ यो बाटो चाहिँ हामी पहिला चाहिँ हामीले यो बाटो पहिला तीज आउँदा होइन दसैँ आउँदाखेरि हामीले दिदीहरूलाई लिन गइन्थ्यो क्या यो बाटो होइन दिदीले भारी भारी बोकाइदिने होइन अब हुन्छ नि त केही न केही लाने यस्तो बोकेर यो बाटो यति गाह्रो हुन्थ्यो नि पहिला सानामा हामीलाई चाहिँ होइन यो बाटो हिँड्दाखेरि अलिक गाडी लगाइ आँपचुर चाहिँ आयो है त आँपचुर चाहिँ आयो आँपचुर चाहिँ आयो तरगाम कि पदार्गम तर हालिदिन्छु बाटो हेर्नुहोस् है गाडी बाटो हेर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् यताको र यताको बाटोमा कति फरक छ को बाइक त आज धुजै भयो होइन मेरो बाइक त आज गाडी त आज धुजै भएको छ होइन अब एक्चुली मैले भैलो खेल्दाखेरि गाई त्यतिखेर चाहिँ बाइक त्यति चलाउनु मैले यहाँ तलतिर खसालेछु क्या गाई बाइक चाहिँ सधैँ यहाँ आउँदाखेरि मलाई चाहिँ एकदम याद आउँछ क्या बाइक यहाँ आउँदाखेरि चाहिँ यहाँ खसालेछु क्या मैले चाहिँ अनि यो झरीमा लगाएको छु क्या बाइक चाहिँ होइन किनकि यहाँ अप्सरमा चाहिँ म भैलो खेल्न आउँछ अप्सरका क्लासको बाइक चाहिँ मलाई चाहिँ बोलाउनु हुन्थ्यो क्या बाटो कस्तो छ गाई त बाटो नै छ किन टायर त गोटीको किन यस्तो चिजिन्छ गोटीको भयो नि त स्कुल छ तर हाम्रो गाउँतिर त स्कुल बिहे छ म अप्चरमा आइपुगेँ होइन म अप्चरमा आइपुगेँ अब चाहिँ मैले चाहिँ क्यामेरा अफ गर्नुपर्ने हुन्छ होइन त्यही हो क्यामेरा अफ गर्छु होइन आफ्नो मलाई भोट लागेर आफ्नो किन खान्छ होइन त्यो हिसाबले चाहिँ बस्नु बाटो